म आक्रोशित भए तर आदरणीय पत्रकार साथीहरु संखुवा सभामा भएको एक राक्षसी विभत्स हमला जहाँ 6 जना निर्दोष एउटै परिवारको मान्छे एकै च्यान हुनु भएको थियो कार्की परिवार त्यसको सत्य तथ्य बुझ्नको लागि एकचोटि म त्यहाँ जिल्ला प्रहरी कार्यालय म सिधै फोन गर्दैछु र त्यहाँ डीएसपी साहबको नम्बर लिएर उहाँसँग पुनः फोन गर्दैछु र मैले अब फोन डायल गरे सिधै संखुवा सभाको जिल्ला प्रहरी कार्यालय तर्फबाट हजुर हजुर म पुण्य गौतम बोले हैन काठमाडौँबाट पुण्य गौतम बोले त्यहाँ डीएसपी साहबलाई पाउन तपाईँले मलाई नम्बर दिनुभयो हुन्छ म अब यो एकछिन मलाई नम्बर प्लिज दिनु होला 98 लखटी लखटी अपराधी अबे पानी पनि पिउन नदिकन रगतको फेल लगाएर जुन ढङ्गले हत्या गरेका छन् म यो हत्याको घोर निन्दा वर्षना गर्दै छिटो भन्दा छिटो अपराधी कहाँ छ आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तिल्लो चौध भुवन जता ततै गरेर भने पनि पानी मुनि गए पनि छोड्नु हुँदैन आकाश माथि छ भने पनि खोजेर पत्ता लगाउनु पर्छ गर्नुपर्छ र अपराधीलाई जसरी पनि कठालो सभाएर कडा भन्दा कडा सजाय दिनुपर्छ कहिले काहीँ यस्तो लाग्छ कि नेपालमा फाँसीको कानुन किन भएन अपराधी यो जल्लाद यो हत्यारा यो रक्त पिपासु यो नरपिचास यो अत्यन्तै खुङ्खार अपराधी जसले वंश नै विनाश गरेको छ कार्की परिवारको नामो निशान मेटेको छ 93 वर्षका एकजना बुढा बाजे भाइ सम्पूर्णलाई समाप्त गरेको छ बच्चा केटाकेटीलाई काटी मारेको छ यस्तो अपराधीलाई के सजाय हुनुपर्छ विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शैलकभन्दा पनि खुङ्खार खालको यो यस्ता खालका हत्यारालाई फाँसी भन्दा घटी सजाय नहुनुपर्ने के गर्नुहुन्छ नेपालमा त्यो कानुन छैन र वास्तवमा भन्ने हो भने म आक्रोशित त भए तर 5 वर्षीय नातिनी कोमा कार्की घटना स्थलमा लास भनेर परिणत भएर मात्रै फेला परेका छन् कठिन वाला बिचरा 80 वर्षकी आमैदेखि 5 वर्ष 8 वर्षको बाबु नानीहरूलाई पनि हत्या गर्ने त्यो पापी को हो त्यो कलङ्कित मान्छे को हो हामीले सुनेका छौँ केही पैसाको कारणले कारोबार बिग्रिएको कारण कारोबारको गडबडीको कारण त्यो हत्या भएको छ थुक्क यस्ता मलाई थुक्न मन लाग्यो यस्तो घृणित नपिचास जल्लाद म वास्तवमा भन्न चाहन्छु त्यो अपराधी कुनै मान्छे होइन त्यो नपिचास जल्लाद हो तपाईँलाई थाहा छ इदि अमेन भन्ने युगान्डाको एउटा शासकले मान्छेको रगत पिउँथे रे भ्याम्पायर जस्तो मासु खान्थे रे यस्तै अपराधी जल्लाद खुङ्खार हत्यारा हेर्नै नसकिने सुन्नै नसकिने यस्तो विभत्स हत्याकाण्ड मचाउने अपराधीलाई छोड्नु हुँदैन बडा भन्दा कडा सजाय दिनुपर्छ प्रिय पत्रकार साथीहरू म संखुवा सभाका जिल्ला प्रहरी कार्यालयका डीएसपी सरलाई सिधै फोन गर्दैछु लालप्रसाद सरलाई र उहाँले लालदोष सुवेदी सरलाई फोन गर्दैछु उहाँले आज जुन विभत्स हत्याकाण्ड भएको छ र त्यहाँ एकै परिवारको 6 जना मौतको घाट उतारिएको छ त्यो विभत्स खुनी हमलाको विषयमा सत्य तथ्य के हो अपराधी पक्राउ परे कि परेनन् अपराधी को थिए भन्ने साङ्गो पाङ्गो जानकारी लिनको लागि डीएसपी साहबलाई फोन गर्दैछु हजुर डीएसपी साहब नमस्कार म पुण्य गौतम बोले काठमाडौँबाट सर अहिले यतिखेर यहाँ दर्जनौ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ र हामी पनि आम जिरिङ्ग भएको छ त्यहाँ जुन विभत्स हत्याकाण्ड हो यसको विषयमा डीएसपी साहबले केही समय
हामीलाई दिनु होला र यो सत्य तथ्य जानकारी गराइदिनु होला त्यहाँ खास संघर्ष सभाको त्यहाँ मारीमा भएको घटना के हो र त्यसका अभियुक्त अपराधीहरू पक्राउ परे कि परेन सर अनि यो मान्य भए भन्दा चाहिँ सगरमाथिहरू मिटो अवस्थामा फेला परेको छ हजुर भनेर उहाँले भन्नुभएको छ र थप जानकारी पनि उहाँले गराउनु हुनेछ त्यो आश्वासन पनि हामीलाई दिनुभएको छ र डीएसपी साहबलाई म धन्यवाद दिदै के भन्न चाहन्छु भने नेपाल प्रहरीले कुकुर सहितको थप टोली त्यहाँ लानु जरुरी छ कुकुरलाई चारै डाँडा काँडामा सुँगै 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 अपराधी कहाँ छ पाइला पछ्याउँदै त्यो कुकुरले वास्तवमा भत्ता खाने कुकुरले छानबिन गरोस् र चारैतिर नाका सिल्ड गरेर अपराधीलाई कडाभन्दा कडा सजाय दिनको लागि पक्रिनु पर्छ र म यो प्रारम्भिक अनुसन्धानले यो घटना कसरी घट्यो यसको यसमा संलग्न को छन् भनेर के देखाउँछ सर हजुर डीएसपी साहब तपाईँ जस्तो एउटा काबिल अफिसरले दुधको दुध पानीको पानी छुट्याउनु हुनेछ र अपराधीहरू जहाँ गए पनि छिटोभन्दा छिटो कानुनको कठघरामा उभ्याएर नेपालको संविधान बमोजिम कानुन बमोजिम कडाभन्दा कडा कारवाही गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ किनभने प्रहरी भनेको देशभक्त प्रतिवाद हो भन्ने हाम्रो विश्वास हो डीएसपी साहब त्यो घटना कति बजे घटेछ र त्यो घटनास्थलको प्रकृति चाहिँ के छ कस्तो खालको विभत्स दृश्य देखिन्छ त्यहाँ अपराधीहरूले के प्रयोग गरेका छन् त्यहाँ हतियार छजना व्यक्तिलाई एकै जिहान मौतको घाट उतार्ने त्यो कस्तो खुङ्खार अपराधी जल्लाद होला म भन्न चाहन्छु गो टु हेल नर्कजा छजना व्यक्तिलाई एकै जिहान मौतको घाट उतार्ने त्यो कस्तो खुङ्खार अपराधी जल्लाद होला म भन्न चाहन्छु गो टु हेल नर्कजा म भन्न चाहन्छु गो टु हेल नर्कजा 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 नर्कजा
पत्रकार साथीहरू संखुवा सभामा भएको एक राक्षसी विभत्स हमला जहाँ छ जना निर्दोष एउटै परिवारको मान्छे एकै ज्यान हुनु भएको थियो कार्की परिवार त्यसको सत्य तथ्य बुझ्नको लागि एकचोटि म त्यहाँ जिल्ला प्रहरी कार्यालय म सिधै फोन गर्दैछु र त्यहाँ डीएसपी साहबको नम्बर लिएर उहाँसँग पुनः फोन गर्दैछु र मैले अब फोन डायल गरे सिधै संखुवा सभाको जिल्ला प्रहरी कार्यालय तर्फबाट हजुर हजुर म पुण्य गौतम बोले हैन काठमाडौँबाट पुण्य गौतम बोले त्यहाँ डीएसपी साहबलाई पाउन तपाईँले मलाई नम्बर दिनुभयो हुन्छ म अब यो एकछिन मलाई नम्बर प्लिज दिनु होला 98 सम्पूर्ण दर्शकहरूमा नमस्कार र यति बेला तपाईँले फ्रेममा देखिरहनु भएको छ पुण्य गौतमलाई र भर्खरै केही समय अगाडि र केही दिन अगाडि मात्रै संखुवा सभाको माडीमा चाहिँ विभत्स हत्या भएको छ एकै परिवारका छ जनाको हत्या भएको छ कसले गर्यो भन्ने चाहिँ आजसम्म पनि शङ्काको घेराभित्रै रहेको छ यद्यपि अहिले अनुसन्धान चलिरहेको छ यो विषयमा चाहिँ धेरै घटनामा जानकारी राख्नुहुने पुण्य गौतमसँग हामी केही कुरा सोध्न लागिरहेछौँ केही कुरा बुझ्न लागिरहेको छ उहाँ के भन्नुहुन्छ यो घटनाको बारेमा पुण्यजीलाई स्वागत छ म सम्पूर्ण मिडिया कर्मी साथीहरूलाई यस्तो संवेदनशील यो नरसंहारको विषयमा डिबेट गरेर आइन्दा यस्तो घटना कहीँ पनि नहोस् भन्ने कामनाका साथ यो भिडियो बनाउनु भएकोमा धन्यवाद दिन्छु र साँच्चै भन्ने हो भने यो साह्रै एकदमै स्तब्ध बनाउने तपाईँको नौनारी फत्रकै गलाउने ओठतालु खन्द्रैङ्गै सुकाउने एक हिसाबले भन्नुपर्दा भाउन्न हुने र सुन्दा पनि आङ जिरिङ्ग गर्ने खालको राक्षसले घटाएको कुनै राक्षस वृत्तिका मान्छेहरूले घटाएको अत्यन्तै खुङ्खार खुनी हमला रक्तपात रगतको भेल बगाएको घटना भनेर यसलाई लिन सक्नुहुन्छ कठिन भएर कस्तो स्थिति भयो होला लखटी अपराधीहरूले पानी पनि पिउन नदिकन रगतको भेल बगाएर जुन ढङ्गले हत्या गरेका छन् म यो हत्याको घोर निन्दा भर्सना गर्दै छिटोभन्दा छिटो अपराधी कहाँ छ आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तिन तिन चौध भुवन जता ततैबाट भने पनि पानी मुनि गए पनि छोड्नु हुँदैन आकाश माथि छ भने पनि खोजेर पत्ता लगाउनु पर्छ नाका सिउ गर्नुपर्छ र अपराधीलाई जसरी पनि कठालो सभाएर कडाभन्दा कडा सजाय दिनुपर्छ कहिलेकाहीँ यस्तो लाग्छ कि नेपालमा फाँसीको कानुन किन भएन अपराधी यो जल्लाद यो हत्यारा यो रक्त पिपासु यो नरपिचास यो अत्यन्तै खुङ्खार अपराधी जसले वंश नै विनाश गरेको छ कार्की परिवारको नामो निशान मेटेको छ 93 वर्षका एकजना बुढा बाजे भाइ सम्पूर्ण र समाप्त गरेको छ बच्चा केटाकेटीलाई काटी मारेको छ यस्तो अपराधीलाई के सजाय हुनुपर्छ विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र शैलकभन्दा पनि खुङ्खार खालको यो यस्ता खालका हत्यारालाई फाँसी भन्दा घटी सजाय नहुनुपर्ने के गर्नुहुन्छ नेपालमा त्यो कानुन छैन र वास्तवमा भन्ने हो भने म आक्रोशित त भएँ तर अत्यन्तै शोकमग्न पनि छु अब त्यहाँ सोमबार बिहान मात्रै छिमेकीले सबैलाई मृत अवस्थामा फेला पारेको स्थिति छ र त्यहाँ स्थानीय एकजना शिक्षक हुनुहुँदो रहेछ योगेन्द्र ओझाजी उहाँले जानकारी दिनुभएको छ र त्यसको सत्य तथ्य समाचार बाहिर आएको छ 58 वर्षीय तेजबहादुर कार्की उनकी आमा 80 वर्षीय पार्वता कार्की र तेजबहादुरजीको श्रीमती 56 वर्षीय मनमाया कार्की 28 वर्षीय बुहारी रञ्जना कार्की 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्की घटनास्थलमा लास भनेर परिणत भएर मात्रै फेला परेका छन् कठिन कुरा बिचरा 80 वर्षकी आमैदेखि 5 वर्ष 8 वर्षको बाबु नानीहरूलाई पनि हत्या गर्ने त्यो पापी को हो त्यो कलङ्कित मान्छे
हामीले सुनेका छौ केही पैसाको कारणले कारोबार बिग्रिएको कारण कारोबारको गडबडीको कारण त्यो हत्या भएको छ थुक्क यस्ता मलाई थुक्न मन लाग्यो यस्तो घृणित नपिचास जल्ला म वास्तवमा भन्न चाहन्छु त्यो अपराधी कुनै मान्छे होइन त्यो नपिचास जल्ला हो तपाईलाई थाहा छ इदी अमीन भन्ने युगान्डाको एउटा शासकले मान्छेको रगत पिउथे रे भ्याम्पायर जस्तो मासु खान्थे रे यस्तै अपराधी जल्लाद खुंखार हत्यारा हेर्नै नसकिने सुन्नै नसकिने यस्तो विभत्स हत्याकाण्ड मचाउने अपराधीलाई छोड्नु हुँदैन बडा भन्दा कडा सजाय दिनुपर्छ पक्कै पनि यो रक्त पिपासुले पक्कै पनि सजाय पाउने नै छ यद्यपि हामी जहिले पनि बनावटी कुरा मात्रै गर्दैनौ सत्य तथ्य लाई टेकेर हामी सत्यको आधारमा हामी अगाडि बढेछौँ यति बेला हामी सत्य तथ्य के छ त्यहाँका जिल्ला प्रहरी प्रमुखलाई सम्पर्क गर्नेछौँ त्यस पछाडि हामी कुराकानी गर्नेछौँ हुन्छ पत्रकार महोदय म शङ्करसभाको मादी नगरपालिका एक खोला गाउँको एकै परिवारको छजनाको हत्या गरेको त्यो अपराधी कहाँ छ कहाँ फरार अवस्थामा छ कि पक्राउ परेको छ कि हत्या किन हो अनि त्यसपछि स्थानीय तेजबहादुर कार्कीको परिवारको सारा सदस्यहरूलाई कत्लेआम नरसंहार गर्ने वंशनी विनाश गर्ने त्यो विभत्स घटनाको विषयमा सत्य तथ्य दुधको दुध पानीको पानी छुट्याउन र अपराधीलाई कानुनको कठघरामा ल्याउनको लागि पालिए के काम गरे भन्ने बुझ्नको लागि अब म सिधै डिएसपी साहबलाई लालदोजीलाई लालदोज सुवेदी साहबलाई फोन गर्दैछु प्लिज जिल्ला प्रहरी प्रमुख लालदोज सरलाई म अब फोन गर्न चाहन्छु शङ्खुवा सभाका प्रहरी डिएसपी लालदोज सुवेदी सरलाई म फोन गर्दैछु हेलो प्रिय पत्रकार साथीहरू म शङ्खुवा सभाका जिल्ला प्रहरी कार्यालयका डिएसपी सरलाई सिधै फोन गर्दैछु लालप्रसाद सरलाई र उहाँले लालदोज सुवेदी सरलाई फोन गर्दैछु उहाँले आज जुन विभत्स हत्याकाण्ड भएको छ र त्यहाँ एकै परिवारको छजना मौतको घाट उतारिएको छ त्यो विभत्स खुनी हमलाको विषयमा सत्य तथ्य के हो अपराधी पक्राउ परे कि परेनन् अपराधी को थिए भन्ने साङ्गो पाङ्गो जानकारी लिनको लागि डिएसपी साहबलाई फोन गर्दैछु कृपया हजुर डिएसपी साहब नमस्कार म पुण्य गौतम बोले काठमाडौँबाट सरलाई अहिले यतिखेर यहाँ दर्जनौ मिडियाहरूले एकसाथ सुनिरहनु भएको छ र हामी पनि आङ जिरिङ्ग भएको छ त्यहाँ जुन विभत्स हत्याकाण्ड हो यसको विषयमा डिएसपी साहबले केही समय हामीलाई दिनुहोला र यो सत्य तथ्य जानकारी गराइदिनु होला त्यहाँ खास शङ्खुवा सभाको त्यहाँ मादीमा भएको घटना के हो र त्यसका अभियुक्त अपराधीहरू पक्राउ परे कि परेनन् सर हजुर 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 डिएसपी साहब यो प्रारम्भिक अनुसन्धानले यो घटना कसरी घट्यो यसको यसमा संलग्न को छन् भनेर के देखाउँछ सर हजुर यो
Yes, sir. Tapi justru itu adalah kabel officer. Duduk ke duduk, air ke air, cuti orang ini sara. Apalagi kalau jangan gaya puni, cito bandar cito, kanun ku kategori apa upaya? Nepal ku samidan bermujim, kanun bermujim, kuda bandar kuda kabel garmu ini sara. Ini kami asal ini kan, sokito ini pelari bani ku. Des waktu pertiwa, lo bani kami bishwaso. Ani transfer kemari, transfer apa? Transfer dari apa? Transfer dari हजुर यति बेला हामी जिल्ला प्रहरी प्रमुख देशवीलाई फोन गरिसकेका छौं र उहाँबाट सत्य तथ्य पनि बुझिसकेका छौं उहाँ जो उहाँले जुन घटनाको प्रकृति बताउनु भयो हैन अनुसन्धानमा रहेको छ भन्नुभयो यसबाट के बुझ्नुभयो तपाईले चाहिँ वास्तवमा प्रहरी प्रशासनले त्यसको पनि जिम्मेवार प्रहरी प्रमुखले जिल्ला प्रमुखले जिम्मेवार कुरा गर्नुहुन्छ जन मीडिया सब बोलने बंदी बितिके वाले संवेदनशीलता पूर्वक एक एक तथ्य प्रमाण को आधार पर रोचिरा को आधार पर मूल्यांकन गर्नु पर्ने हुन्छ हामीले जसरी मीडियामा बोलिरहेका हुन्छौं हामीले पनि सत्य तथ्य सहित अहिले एभिडेन्स सहित राखेका छौं र यो घटनालाई पुष्टि गर्नको निम्ति यो घटनाको थप सत्य तथ्य पत्ता लाउन हामीले फोन गर्यौं डीएसपी साहबले एकदम स्पष्ट कुरा गर्नु भएको छ र उहाँले वास्तवमा यो घटनाको अनुसन्धान नटुङ्गिएको हुनाले यसको थप पाटो पक्षको विषयमा हामी बताउँछौं अपराधीलाई काही पनि उम्किन दिदैनौं अपराधीलाई हामी कडा चाप बनाउने छौं उहाँको भाषा यो नभए पनि आशय यही थियो वाले जहाँबाट गरे पनि अपराधीलाई पक्राउ गर्छौं त्यसका धेरै कुहरू आइसकेका छन् सूचना आएका छन् यो बिहान 6 बजे अगाडि नै भएको घटना भएछ यो साँच्चै नै डरलाग्दो विभत्स घटना घट्यो भनेर उहाँले भन्नुभएको छ र थप जानकारी पनि उहाँले गराउनु हुनेछ त्यो आश्वासन पनि हामीलाई दिनुभएको छ र डीएसपी साहबलाई म धन्यवाद दिँदै के भन्न चाहन्छु भने नेपाल प्रहरीले कुकुर सहितको थप टोली त्यहाँ लानु जरुरी छ कुकुरलाई चारै डाँडा काँडामा सुँगै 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 अपराधी कहाँ छ पाइला पछ्याउँदै त्यो कुकुरले वास्तवमा भत्ता खाने कुकुरले छानबिन गरोस् र चारैतिर नाका सिल्ड गरेर अपराधीलाई कडाभन्दा कडा सजाय दिनको लागि पक्रिनुपर्छ र म नेपाल सरकारमा पनि भन्न चाहन्छु अब संविधानमा संशोधन गरेर मुलुकी ऐनमा संशोधन गरेर यस्तै प्रकृतिका अपराधीहरू जो मान्छेलाई मुला काटे जस्तो चार चार काट्छन् र रगत पिउँछन् त्यस्ताको लागि फाँसीको सजाय हुनुपर्छ म तपाईँलाई भन्न चाहन्छु टिट फर ट्याट जस्तालाई तस्तै घृणालाई निस्तै अपराधी खुङ्खार जल्लाद किसिमका रक्त पिपासु अपराधीहरू नरपिशाच रै वास्तवमा फाँसीकै सजाय हुनुपर्छ भन्ने यो घटनाले पनि पुष्टि गर्छ र अर्को कुरो के छ भने आखिर के चाहिँ अपराध गरेको थियो त्यो कार्की परिवारले त्यसरी वंशनी विनाश गर्नुपर्ने त्यो पागल हत्यारा
हत्याराहरु मात्रै हो कि त्यो एउटा हत्यारा हो आजभन्दा 2.5 वर्ष अगाडिको एउटा घटना मलाई याद आउँछ त्यही संघ सभाभन्दा केही पर रहेको पूर्वमा रहेको त्यो मास्किरात भएको पास्थको त्यो घटना जहाँ एउटा पागल किसिमको मान्छेले वंश नै विनाश गरेको थियो एउटा कुरा के हुन्छ भने क्रिमिनोलोजीले भन्दो रहेछ मान्छेलाई एकजना मान्छेको हत्या गर्न गाह्रो त्यसपछि ऊ लगभग पागल हुन्छ र उसले अगाडि देखेको सम्पूर्णलाई हत्या गर्छ तपाईँ कल्पना गर्नुहोस् पाँच वर्ष कति कहिले नानीलाई मार्ने त्यो अपराधी कस्तो होला 80 वर्षको बुढी आमै कठिन के भन्दै हुनुहुन्थ्यो होला बचाऊ बचाऊ भन्दै आफ्नो जीवन रक्षाको निम्ति वा कति छटपटाउनु होला कस्तो अवस्था होला छि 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 यो नरपिशाच सल्ला के शत्रुता थियो त्यसै वास्तवमा एक हिसाबले भन्नुपर्दा झगडा थियो होला कि तनाव थियो होला लफडा थियो होला लेनदेन थियो होला यसको सजाय यही हो कस्तो किसिमको नरपिशाच सल्ला हो यो जहाँ भए पनि जनताले सुराकी यदि यो ओडार वा गुफामा लुकेको छ भने पनि यसलाई कडाभन्दा कडा सजाय दिनको लागि जनस्तरबाट पनि सुराकी गर्नुपर्छ र यसलाई चाँडोभन्दा चाँडो पक्राउ पक्कै पनि कारबाही होला र हुनेछ हामी विश्वास गर्दछौँ तर एउटा तपाईँको मनमा चाहिँ के लाग्छ यो घटना कसले घटायो होला किन घटायो होला यदि तपाईँले बुझिसके पछाडि त्यहाँका जिल्ला प्रहरी प्रमुखसँग कुरा गरिसके पछाडि के लाग्छ तपाईँको विचार कसले गर्यो होला र किन गर्यो होला केही छ तपाईँको मनमा शङ्का हजुर अब हेर्नुहोस् मैले केही वर्ष अगाडि रञ्जना को जुन ढङ्गको घटना घटेको थियो चितवनमा अर्थात् रवि रुवालीको त्यसको विषयमा पनि बोलेको थिएँ अञ्जली तामाङको हत्याको विषयमा पनि विभत्स हत्याको विषयमा पनि बोलेको थिएँ पास्थरको घटनाको विषयमा पनि बोलेको थिएँ हामीले बोल्दा कानुनी कारवाहीको प्रक्रिया अगाडि बढेको पनि हामीले आवाज पाएका छौँ त्यो भएको छ र यसपटक पनि पुण्य गौतमले आफ्नो बुलन्द आवाजलाई यहाँ मुखरित गरिसकेपछि अवश्य पनि अपराधी कानुनको दायरामा आउनेछ भन्ने विश्वास मैले गरेको छु र अर्को कुरा म भन्न चाहन्छु मैले बुझेसम्म यो घरायसी झगडा वा लेनदेनको केस हो लफडा हो अथवा धन देखेपछि महादेवको त्रिनेत्र भने जस्तो कुनै अपराधीले आर्थिक प्रलोभनमा परेर अथवा त्यसको प्रभावमा परेर लखटी लखटी विभत्स तरिकाले हत्या गरेको भनेर स्थानीयवासीले भनिरहेका छन् यस विषयमा सत्य तथ्य बुझ्न आवश्यक पर्छ भने पुण्य गौतम यहाँबाट सङ्घ सभा जान पनि तयार छ भनेपछि यो घटना घटाउने कहीँ टाढाको होइन त्यही नजिकको कहीँ हुनुपर्छ भन्ने तपाईँको भनाइ हो यो आपराधिक सञ्जाल त्यो ऱ्याकेट चलाउने अपराधीको एउटा टिम नै छ किनभने त्यहाँ सिआइडीहरू त्यही नजिकबाट छोडिएको छ उसले सूचना प्राप्त गरेको छ र मध्यरातमा निचाल ढङ्गले कुखुरा बाँच्ने समयमा यो घटना घटेको अनुमान गर्न सकिन्छ किनभने मध्यरातमा मान्छे मस्त निन्द्रामा घुमिरहेका हुन्छन् त्यस्तो बेलामा यो घटना घटाइएको छ अब म फेरि पनि भन्न चाहन्छु यस्तो घटना अब यो पृथ्वी लोकमा अब फेरि कहिले नहोस् कहिले पनि कार्की परिवारले जुन विभत्स हत्याकाण्डमा परेर आफ्नो ज्यान गुमाउनु भएको छ त्यस्तो दुर्दान्त घटना कहीँ पनि नघटोस् म कामना गर्न चाहन्छु समाजमा किन मान्छे यति बर्बर तानाशाह अत्यन्तै रक्त पिपासु क्रूर राक्षस भएर आएका छन् नरपिशाच जल्लाद भएका छन् नजाने थाहा छैन समाजमा किन यस्तो भाड भइगयो भएको छ यो शान्त पहाडी क्षेत्र जहाँ चराहरूको चिरविराट सुनिन्थ्यो खोलाको कलरब सुनिन्थ्यो त्यति सुरम्य एकदमै रमाइलो ठाउँमा जुन ढङ्गको त्यो निर्दोष कार्की परिवारको रगतले त्यहाँको भूमि लटपत्तिएको छ यो अपराधीको मलाई जहाँसम्म लाग्छ तीन पुस्ता र पिर्नेछ यो हत्याकाण्डले म यही भन्न चाहन्छु तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो कार्यक्रम यो विषयमा बहस गर्न पनि कति कष्ट भइरहेको छ हेर्नुहोस् त तपाईँ सोचेर ल्याउनुहोस् छजना व्यक्तिलाई एकै जिहान मौतको घाट उतार्ने त्यो कस्तो खुङ्खार अपराधी जल्लाद होला म भन्न चाहन्छु गो टु हेल नर्क जा धन्यवाद